घडीमा हेर्नु न कति भएको छ एकछिन बताउनु न कति भएको छ यो टाइम हेरेर बताइदिनु न कति भएको छ 10 बजेर 20 मिनट हजुर 10 20 10 बजेर 20 मिनट भएको छ है जसो कि 10 बजेर 20 मिनट भएको छ यहाँ त यो विद्यालयको नाम के रहेछ यो नामै छैन त्यो त थाहा छैन हामीलाई पनि अब यसको श्रीलंका सामुदायिक विद्यालय भन्छ यी हेर्नुहोस् त यी स्याना यो कलिला यो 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 हेर्नुहोस् त यो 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 बच्चा यो स्याना कहाँ गयो तपाईँको छोरा उता गइसक्यो ऊ एक विद्यार्थी उता घरमा गएर बसिसक्यो ल यो यति स्याना बच्चाहरूको भविष्य के हुन्छ तपाईँले समयमा नआइदिँदा भन्ने हो क्या खास प्रश्न अब तपाईँले समयमा यसरी आइदिनुहुन्न अनि घरमै बस्नुहुन्छ कहिले कतै जानुहुन्छ कहिले कतै जानुहुन्छ अनि सरकारले तलब दिएन भनेर आन्दोलनमा उत्रिनुहुन्छ पहिला काम गर्नुहोस् त्यसपछि दिएन भनेर त्यसपछि आवाज उठाउनुहोस् न काम पनि गरेको हो म सधैँ आइराख्छु नआउने कहिले होइन अब यहाँको निरीक्षण सुपरिवेक्षण गर्न सकिया भएपछि एउटा व्यवस्थापन त्यसरी पनि गर्न सकिन्छ म यहाँनिर तपाईँले रोक्न चाहे त्यो तपाईँ किन सक्नुहुन्न तपाईँ यस्तो पदमा हुनुहुन्छ तपाईँ यस्तो पदमा आसिनु हुनुहुन्छ जो कि तपाईँले निरीक्षण गर्नुपर्ने त्यहाँ के कति कमजोरी छ किन कमजोरी आयो तपाईँले कारवाहीको दायरामा ल्याउनु पर्ने प्रायःजसो हाकिमहरूको भनाइ एउटै छ कि हामी कारवाहीको दायरामा ल्याउँछौँ तर कारवाहीको दायरामा उहाँहरू लिनुहुन्न किन यो तपाईँको भनेको पनि एक पक्षबाट ठिक हो तर हाम्रो पनि यहाँ अब जनशक्तिका कुरा हुन्छन् होइन यहाँ अहिलेसम्म यो बन्द हुँदो रहेछ यो त 10:30 हुने आँट्यो किन म्याडमको कमजोरी छ म्याडमको कमजोरी है विद्यार्थीहरू पनि यो आएका छैनन् त आएका छैनन् कहिले आउँछन् म्याडम कहिले आउँदैनन् टाइम हेर अहिलेसम्म यो हामीले बच्चाहरू यहाँ लिएर फिर्ता घर लिएर त्यसै अभिभावकहरूलाई त्यत्तिकै महँगो शुल्क तिरेर निजी विद्यालयमा पढाउने रहर छैन हजुर के गर्ने सामुदायिक विद्यालयका शिक्षक शिक्षिकाहरूले त पढाइदिँदैनन् दुई चार पैसा लोन झिकेर भए पनि आफ्ना सन्तानको लागि मनोविज्ञान बाल विकास वृद्धि गर्नको लागि दुई चार अक्षर चिनाउनको लागि भए पनि निजी विद्यालयमा पढाउन बाध्य छन् अभिभावकहरू विद्यार्थी नहुनुको कारण के रहेछ खास कसलाई म्याडम आउँछन् कि नै कोही तलका त अब के सोच्छन् यहाँ म्याडमै आउँदैनन् त हामी आफ्नो छोराछोरीलाई उता लैजाउँ भनेर कोही जिम्मा लैजा जान्छन् कोही यहाँ त्यही भयो जिम्मा भन्नाले अर्को विद्यालय अर्को विद्यालयमा कि यस विद्यालयमा विद्यार्थीहरू नआउनुको एउटै कारण हो कि तपाईँ ढिला पुग्नुहुन्छ त्यति बेलासम्म विद्यार्थीहरू घर फर्किन्छन् अब तपाईँ ढिला आएर के अर्थ हुन्छ त्यही हो हजुर अब तपाईँ अन्य यताको स्थानीयलाई बोलाउन चाहनुहुन्छ भने ल बोलाउनुहोस् तपाईँकै पक्षमा हामी कुरा गर्छौँ ढिलो जाने अथवा कहिले जाने कहिले नजाने होइन त्यस्तो किसिमको हो भनेपछि अवश्य पनि हामी उहाँलाई कारवाहीको दायरामा हामी ल्याउँछौँ र त्यसलाई व्यवस्थापन हामी गर्छौँ अथवा त्यसलाई सर्व गर्नुपर्ने हो अथवा अर्को पठाउनु पर्ने हो के हो त्यो चाहिँ व्यवस्थापन गर्छौँ हामी एकाको बहुमतले के हुन्छ यताउता भनेर मलाई पनि अब म्याडमले थोरा त्यही केही डिस्कस गर्यो तपाईँसँग थर्काउन खोज्यो त्यही भयो ठुलो स्वरमा बोल्यो तपाईँसँग दर्शकबिन नमस्कार तपाईँ यति बेला साझा आवाज हेर्दै हुनुहुन्छ म केशब यी सरकारी कार्यालयका कर्मचारीको हकमा कुरा गर्ने हो भने यत्रो रिपोर्टिङ गरियो फिल्डमा एउटा कुरा के अचम्म लाग्छ भने यी प्रमुख प्रशासकीय अधिकृतभन्दा त तल्लो लेभलका कर्मचारी कासो नै बलियो देखिन्छ भने यदि प्रमुख प्रशासकीय अधिकृतले तपाईँहरूले कार्यालयको नियम एन कानुनभित्र रहेर कार्य नै सम्पादन गर्नु भएन भनेर कारवाहीको प्रोसेसमा कागजी प्रक्रिया लग्ने हो भने एउटा कासोले नै प्रमुख प्रशासकीय अधिकृतकै सर्वासम्म हान्ने कुरा गरिदिँदा रहेछन् हान्ने कुरा मात्रै होइन यत्रासम्म प्रोसेस अगाडि जाँदा रहेछन् कि बस प्रमुख प्रशासकीय अधिकृत मौन हुन बाध्य देखिन्छ केही कार्यालयहरूमा अनि कसरी प्रगति हुन्छ अनि कसरी कार्य सम्पादन हुन्छ अनि कसरी विकास हुन्छ अनि कसरी सेवा गरे अहिले सेवा पाउँदछन् त भने एउटा जटिल विषय एउटा गाह्रो विषय रहेको छ यति भन्दै अब तपाईँलाई आजको विषयवस्तुतर्फ लग्न चाहन्छु आजको विषयवस्तु भीमदत्त नगरपालिकाको वडा नम्बर 10 स्थित श्रीलङ्का गाउँमा एक बाल विकास केन्द्र रहेछ त्यहाँ सानसाना बालबालिकाहरूलाई पढाउनको लागि स्थापना गरिएको त्यो बाल विकास केन्द्रमा शिक्षिका नै पुग्दैनन् कहिले पनि समयमा शिक्षिका नै नपुग्ने त्यसो भइरहँदा त्यहाँका अभिभावकहरू त्यहाँका स्थानीयहरू आफ्ना साना बालबालिकाहरूलाई त्यहाँ लिएर छोड्ने त कुरै भएन कसको जिम्मा छोड्ने कहाँ छोड्ने त्यहाँ बाल विकास केन्द्र त ताला हानिएको छ कक्षा कोठा नै खोलिएको छैन त्यहाँ नजिकै खोला पनि छ त्यहाँ नजिकै झाडी पनि छ के दुर्घटना घट्ने हो कि भन्ने पनि तरास रहेछ त्यहाँ जसले गर्दाखेरि अहिले उक्त बाल विकास केन्द्रमा दुईजना तिनजना बालबालिका छन् ती बालबालिका आउँदा पनि शिक्षिका नै आउँदैनन् त्यो किन भयो त यी सरकारी शिक्षक शिक्षिका यी सरकारी कार्यालयका कर्मचारीहरूको पारा जहिले पनि ठिक नहुने खासमा के छ समग्र स्थिति तपाईँ आफै हेर्नुहोस् तपाईँको नाम
कुसुम सार्की कुसुम सार्की हो यो यो त यो विद्यालय नै हो नि अ विद्यालय यो विद्यालय नै हो विद्यालय हो सामुदायिक हो सरकारी हजुर यो कति कक्षा सम्म पढाइ हुन्छ यो साना बाल बालक मात्र पढ्छन् यो इति कक्षा भनेर आज सम्म नर्सरी नर्सरी अ यहाँ अहिले सम्म यो बन्द हुँदो रहेछ यो त 10:30 हुने आट्यो किन म्याडमको कमजोरी हो सर म्याडमको कमजोरी है विद्यार्थीहरु पनि यो आगा छैनन् त आगा छैनन् कहिले आउँछन् म्याडम कहिले आउँदैनन् ए टाइम हेर अहिले सम्म यहाँ हामीले बच्चाहरु यहाँ लिएर फेरि त घर लिएर दोस्रो चोटी हजुर आउँछ बच्चालाई यहाँ पढाउनको लागि ल्याउनु भयो हो हेर त दर्शकबिन यी दुईवटा बच्चाहरुलाई चाहिँ यहाँ उहाँहरुले ल्याउनु भएको म्याडम आउलान र हामी पढाउला भनेर अब उहाँले चाहिँ नआइदिँदा खेरि उहाँ दुई जना मात्र आउनु भयो यसरी नै सधैं उहाँ चाहिँ नआउने भएपछि त सबै स्थानीयले यहाँका मेरो बालबच्चालाई यहाँ पढाउँछु भनेर ल्याउने विषय पनि त रहेन त्यही हो होइन अँ त्यही हो कोही कोही यहाँ तुम्रा लिएर जान्छन् यहाँ म्याडम नआउने कहिले ढिला आउने कहिले बच्चा म्याडम आउने त बच्चाहरू नआउने अब यसै हुन्छ सर यो कति छन् यहाँ पढाउने खास शिक्षिका शिक्षिका एउटै छन् एउटै हुन् पहिला दुईवटा थिए अहिले एउटै छन् उनी उहाँ सरी गए यो विद्यालयको नाम के रहेछ यो नामै छैन त्यही त थाहा छैन हामीलाई पनि अब यसको श्रीलङ्का सामुदायिक विद्यालय भन्छन् केही थाहा छैन थाहा छैन अब न स्कुल लागेको न घन्टी सुनिन्छ यहाँ न कोही पालेछ न कोही छैन यो पिउन भन्छन् त त्यो पनि छैनन् कोही छैन कहिले अब घन्टी बजायो एक दिन मसँग झगडा भयो म्याडमसँग कहिले आउनुहुन्छ अब बच्चालाई पहिले खानेकुरा दिएर यिनीहरू घर आइजान्छन् त्यसपछि अब के पढाएर लास्ट सकिने बेला दिनु भनेर मैले भनेको थिएँ एकाको बहुमतले के हुन्छ यताउता भनेर मलाई पनि अब यिन म्याडमले थोडा त्यही केही डिस्कस गऱ्यो तपाईँसँग थर्काउनु खोज्यो त्यही भयो ठुलो स्वरमा बोल्यो तपाईँसँग म बोलेँ पहिला किनकि म एक अभिभावक हो यो बच्चालाई यस्तो किन गऱ्यो यताउता भन्दाखेरि तिनीहरूको मनमा खै के भयो थाहा भएन सर मलाई यो ल ना थिएँ मेरो बच्चा पनि अब म्याडम कहिले आउनु कहिले नआउने यो बच्चा कहिले जान्छ कहिले जान्न हाम्रो पनि कमजोर छ केही आज जति बेला अब हामी लिएर आउँछ आज यही टाइम भयो म्याडम नमस्ते हजुर आउनुभयो तपाईँ यहाँ पढाउनुहुन्छ तपाईँ हो कति दूर छ तपाईँको घर दूर 20 मिनट जति लाग्छ 20 मिनट लाग्छ घडीमा हेर्नु न कति भएको छ एकछिन बताउनु न कति भएको छ यो टाइम हेरेर बताइदिनु न कति भएको छ 10:20 हजुर 10:20 भएको छ है दसदेखि 10:20 भएको छ यहाँ त अनि यहाँ विद्यार्थी किन नआउँदो रहेछ नि त तपाईँ पनि ढिला आउनु हुने रहेछ तपाईँ पनि ढिला आउने अनि यहाँ विद्यार्थी पनि किन नआउने रहेछ भन्नाले म त विद्यार्थीको घर घरसम्म पुग्नुपर्छ आधा घन्टा त त्यहीँ बितिहाल्छ अहिले पनि विद्यार्थीको घरसम्म पुगेर आयो किन हजुरले विद्यार्थीको घर पुग्नु पर्ने भन्नुपर्छ मैले आऊ आऊ भन्नुपर्छ यहाँ घन्टीको आवाज दिन्छु कोही पनि आइदिँदैन फेरि खालि त्यत्तिकै यहाँ बस्नुभन्दा त एउटा दुइटा बच्चा जति पनि आउँछन् 4-5 जना पनि आए भने यहाँलाई आफूलाई पनि रमाइलो लाग्छ बच्चाहरूसँग आफ्नो पनि हुन्छ खालि त्यतिकै आयो बस्यो त्योभन्दा त बरु घरमै गएर बोलाएर ल्याऊ भनेर घर घरमा आज जानुभयो तपाईँ गयो हो उहाँ घर घरमा जानुहुन्छ खै मलाई त थाहा छैन उहाँ घर घरमा जानुहुन्छ हाम्रो घर त बाटो निर पर्छ त्यही भएर कहिले पनि मेरो छोरीको नाम रेनु हो रेनु भनेर बोलाउनुहुन्छ अरूको घरमा जान्छन् कि जाँदैन मलाई त्यो थाहा छैन तपाईँको घरमा आउनुहुन्छ तपाईँको पनि बाटोमा पर्छ यही घर हो आउनु भन्छन् आइदिनुहोस् भनेर भन्छन् भन्नु तर अरूको घरमा जान थाहा ठिकै छ तपाईँ बाटो बाटोमा जानुहुन्छ ठिक छ मैले माने समय एउटा कुरा के हो भने तपाईँ आफ्नो समयमा विद्यालयमा पुग्नुहोस् त्यसपछि विद्यार्थीहरू आउनु नआउन् त्यो विषय विद्यार्थीहरूको कुरा रह पहिला तपाईँ यहाँनिर दुईवटा घर छन् उहाँहरूको यहाँनिर दुईवटा घर छ उहाँहरू 10 बजी पुग्नु भएको थियो दुईवटा साना नानीहरूलाई लिएर तपाईँ चाहिँ अहिले आउँदै हुनुहुन्छ अहिले मेरो अलि स्वास्थ्य बिग्रेको हुनाले अलि ढिलो दबाई खानुपर्छ खाना खाएँ दबाई अहिले तपाईँको स्वास्थ्य बिग्रिएको छ भने ठिक छ तपाईँको स्वास्थ्य लाभको शुभकामना छ तर उहाँले भनेअनुसार तपाईँको चाहिँ यो दुईजना यहीँनिरै हुनुहुन्छ तपाईँ चाहिँ कहिले आउनुहुन्न रे कहिले आए पनि 10:30-11 बजे कहिले हाम्रो विद्यार्थी हुँदैनन् सर कहिले उहाँ आउनुहुन्न कहिले विद्यार्थी हुँदैन त्यही हो विद्यार्थी नहुनुको कारण के रहेछ खास कसलाई म्याडम आउँछन् कि नआए कोही तलका त अब के सोच्छन् यहाँ म्याडमै आउँदैनन् त हामी आफ्नो छोराछोरीलाई उता लैजाउँ भनेर कोही जिम्मा लैजाँ जान्छन् कोही यहाँ त्यही भयो जिम्मा भन्नाले अर्को विद्यालय अर्को विद्यालयमा तपाईँले बुझ्नु भने कारण एउटै हो तपाईँले समयमा विद्यालयमा आएको भए तपाईँले अहिले यसरी घर घरमा गएर विद्यार्थीहरू ल्याउनु पर्दैन थियो होला नि म्याडम होइन सर सधैँ आइराख्छु म कहिले काहीँ 5-10 मिनट ढिलो हुन्छ कहिले काहीँ 20 मिनट ढिलो पनि हुन्छ ढिलो हुनुको कारण बच्चाहरूलाई पनि आऊ बाबु हिँड बाबु भन्नलाई
मलाई अब डाइरेक्ट सरासर मैले स्कुलैमा आउनु पर्ने भयो त मेरो 15-20 मिनट ढिलो हुने थिएन घर घरमा जानु पर्छ बच्चा तपाईलाई एउटा कुरा बुझ्नु भएन कि उहाँले भन्नुभयो कि यहाँ विद्यार्थीहरूलाई हामीले आफ्ना बालबालिकाहरूलाई पठाउँछौँ तर यहाँ शिक्षिका नभइदिँदा यहाँ म्याडम नभइदिँदा त्यसपछि चाहिँ हामीले अन्तै अर्को चाहिँ विद्यालयमा पठाउनु पर्ने अवस्था आयो त्यही भएर चाहिँ यता विद्यार्थीहरू हुँदैनन् भन्यो अब यसको अर्थ यो हो कि तपाईँले समयमा यस विद्यालयमा आएर पढाउन स्टार्ट गरेको भए सुरु गरेको भए अहिले तपाईँले घर घर जानु नै पर्थेन नि अहिले विद्यार्थीहरू चाहिँ अन्त विद्यालयमा जान्थेनन् नि तपाईँ त समयमा नआइदिनु भयो तपाईँले सुरुवात नै आफ्नो यसरी लिइदिनु भयो भनेपछि त अब अहिले त तपाईँले घर घर जानुको के अर्थ रह्यो त विद्यार्थीहरू त अन्त स्कुलमा गइसकेका छन् होइन विद्यार्थीहरू जति त हजुर हेरेर आउनुहोला सबैको बच्चा घरमै छन् म यहाँ छिटो आए पनि बच्चाहरू कहिले पनि आउँदैनन् ढिलै गर्छन् जो यहाँ गलत रिपोर्ट पुर्याउँदैछ त्यसैले लापरवाही गरेको छ जो धेरै लापरवाही गर्छ त्यो गलत रिपोर्ट पनि दिन्छ ठीक छ अरू दिन त उहाँहरूले नै लापरवाही गराएको छ ल मैले माने तर आज त तपाईँ ढिलो आउनुभयो ढिलो भएको छ आज म आफै ढिलो भएको ढिलो हुनु हाम्रो आन्दोलन पनि चलिरहेछ त्यो आन्दोलनमा जाने कि विद्यालय जाने भन्ने कुरा अरू म्याडमहरूले पनि फोन गर्नुभएको थियो मैले भने कि एकचोटि विद्यालयमा पुगेर आउँ किनकि बच्चाहरू हिजो मैले जानकारी गराएको छैन हिजो पनि स्कुल यहाँ आएको थिएँ म भोलि आउँदैन भनेर हिजो गया भए त म आउने थिएन यहाँ आन्दोलनमै जाने थिएँ अब यहाँ जानकारी छैन आन्दोलन के को आन्दोलन आन्दोलन हाम्रो यो सरकारले बाल विकास शिक्षकको स्थानीय सरकारले पैसा दिएन भनेर हजुर 7,000 दिनुपर्ने रकम दिएन भनेर दिएन तपाईँको पारा यो छ अनि किन दिन्छ तपाईँको तरिका यो छ पढाउने अनि स्थानीयले त्यत्तिकै पैसा दिइदिन्छ त भने एक दिन त ढिलो भयो आजै हो ढिलो भएको सधैँ मेरो ढिलो तपाईँले घरमा यी स्थानीयले भनेअनुसार स्थानीय साँची छन् यो मैले भने होइन उहाँहरूले भनेअनुसार त तपाईँ कुनै दिन आउनु नै हुन्न रे तपाईँ मन पढी छ रे पुरै रात जमाएर बस्नुहुन्छ रे सधैँ सबैले भन्छन् भने ठिक म आउन त सधैँ आइराख्छु तर विद्यार्थी नभएको दिन छिटो घर जान्छु त्यो जरुर हो नआएको कुनै जुन दिन सरकारी बिदा छ त्यो दिन आउँदिन अब शनिबार भयो कुनै चाडपर्व भयो सरकारले बिदा दिएको छ अरू स्कुलमा बिदा छ भने म यहाँ आउन सक्दिनँ आउँदिनँ म नत्र स्कुल चालु छ जुन दिन 5-10 मिनट 20 मिनट ढिलै भए पनि आउँछु ढिलो हुनु अब मेरो पनि सानो बच्चा छ मैले पनि स्कुलमा उसलाई तयार गर्नुपर्छ एक्लै छु घरमा अरू छैनन् त्यस्तो तपाईँले भन्न पाउनुहुन्न तपाईँले जागिर खाइसकेपछि तपाईँले सरकारको तलब खाइसकेपछि तपाईँले सरकारको पारिश्रमिक खाइसकेपछि त्यो सरकारको पारिश्रमिक भने हामीले नै तिरेको करबाट तपाईँ पैसा खानुहुन्छ त्यो पैसा खानु भन्नाले गलत अर्थ नलिनु होला तपाईँले पारिश्रमिक पाउनुहुन्छ होइन तर अब तपाईँको समस्या हामीले सधैँ बुझ्दै जाने भने त यताका विद्यार्थीहरूको समस्या चाहिँ कसले बुझ्ने त अब सुन्नुहोस् है तर अहिले तपाईँले स्वीकार्नु भयो ढिलो भइहाल्छ अघि भन्नुभयो आज मात्रै ढिला भएको अब सुन्नुहोस् तपाईँ एकजना मात्र शिक्षिका हुनुहुन्छ यस विद्यालयमा पढाउने विद्यार्थीलाई तपाईँ एकै पनि ढिला आइदिने हो भने त यहाँका विद्यार्थी यो ताला हानेको छ म जान्छु भनेर फर्किँदैन भने यहाँ न काँसो छ कार्यालय सोकेको भए त कम्तीमा ढोका खोलेर त बस्या हुन्थ्यो विद्यार्थी गएर भित्र त बस्या हुन्थ्यो नि त्यो पनि छैन नि यो ढोका त बन्द हुन्छ यो ताला नै हुन्छ भने विद्यालयको सधैँ तपाईँ आफ्नो सन्तानहरूलाई यहाँ पढाउनु हुन्थ्यो भने बालबालिकालाई पढाउनुहुन्न नि यी हेर्नुहोस् त यी स्याना यो कलीलाई यो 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 हेर्नुहोस् त यो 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 बच्चा यो स्याना कहाँको तपाईँको छोरा उता गइसक्यो ऊ एक विद्यार्थी उता घरमा गएर बसिसक्यो ल यो यति साना बच्चाहरूको भविष्य के हुन्छ तपाईँले समयमा नआइदिँदा भन्ने हो क्या खास प्रश्न अब तपाईँले समयमा यसरी आइदिनुहुन्न अनि घरमै बस्नुहुन्छ कहिले कतै जानुहुन्छ कहिले कतै जानुहुन्छ अनि सरकारले तलब दिएन भनेर आन्दोलनमा उत्रिनुहुन्छ पहिला काम गर्नुहोस् त्यसपछि दिएन भने त्यसपछि आवाज उठाउनुहोस् न काम पनि गरेको हो म सधैँ आइराख्छु नआउने कहिले होइन अब ढिलै भए पनि म नआएको चाहिँ छैन आउँछु जरुर ढिलो हुनुको यसो हो कि समयमा तपाईँ आउनु भएन भने सुन्नुहोस् न तपाईँ समयमा पुग्नु भएन यहाँ लागेको के मतलब भयो भने के तपाईँ आज समयमा आउनु भएन विद्यार्थीहरू आएर पनि फर्किए अब तपाईँ ढिला 1 बजे आएर 12 बजे आएर 11 बजे आएर के अर्थ भयो के 12 बजे होइन 5-10 मिनटको कुरा हो ल 10:30 मिनट आज 10:30 बजे त 10:20 मिनटमा आउनु भएको थियो 10:20 मिनट भएको थियो नि उहाँहरू फर्किँदै हुनुहुन्थ्यो मलाई देखेर रोकिनु भयो उहाँलाई मैले रोकेँ अब भन्नुहोस् तपाईँ समयमा आउनु भएन त उहाँहरू फर्किसक्नुभयो अब तपाईँ ढिला आएर के गर्नुहुन्छ समयमा आइदिनु पऱ्यो नि त ठिकै छ समयमै आउने हो आउँछु समयमा म पनि सबैलाई आग्रह गरिदिनु होला हजुर पनि कि विद्यार्थीहरूलाई पुगाउनु होला टाइममा पुर्याउनु होला यो विद्यार्थीहरू यस विद्यालयमा नआउनुको ट्रेन यस्तो देखिएको छ कि यो ट्रेन कसरी बस्यो भने यो विद्यालयमा विद्यार्थीहरू नआउनु तपाईँले ढिला आउनु नै कारण हो क्या एउटा यो विद्यालयमा विद्यार्थीहरू समयमा नपुगिदिनु
तपाईँले जो भन्नुभयो नि पुग्दैनन् भनेर गुनासो गर्नुभयो नि त्यसो केही पनि नसोच्नुहोस्. सिधा कुरा यति बुझ्नुहोस् कि यस विद्यालयमा विद्यार्थीहरू नआउनुको एउटै कारण हो कि तपाईँ ढिला पुग्नुहुन्छ, त्यति बेलासम्म विद्यार्थीहरू घर फर्किन्छन्, अब तपाईँ ढिला आएर के अर्थ हुन्छ? त्यही हो हजुर, त्यही हो. अब तपाईँ अन्य यताको स्थानीयलाई बोलाउन चाहनुहुन्छ भने ल बोलाउनुहोस्, तपाईँकै पक्षमा हामी कुरा गर्छौँ. ल बोलाउनुहोस्, कसलाई बोलाउनुहुन्छ? हजुर निस्कनमा जो हाम्रो यो आफ्नो छोरी लिएर सधैँ आउँथ्यो, एक दिन म्याडम नआउँदाको कारण उनले पनि आफ्नो छोरीलाई यो तुम्डा निस्कनमा पठाइदिए. यो यता यो विद्यालयका शिक्षिका ढिला आउने भएको कहिले ऊ जस दिन ऊ आएको थिएन ऊ म्याडम थिएनन् त्यही दिन ऊ फिर्ता लगेर उहाँ लगेर अब यहाँ कोही पनि आउँदैन, खालि मेरो बच्चा इसको बच्चा हो यहाँ मथेका दुई चार छन् त्यो मात्र आउँछन्, त्यही तलका आए पनि सानो बच्चा रोएर जान्छन्. त विचार गर्छु अब सधैँ 10 बजेभन्दा ल 5 मिनट अगाडि बस्छु म 9:55 तपाईँले 5 मिनट अगाडि नै पुग्ने हो किनभने यहाँ कासा हुनुहुन्न, तपाईँले यो कक्षा कोठा खोलेर बस्नु परेन भने कहिलेकाहीँ पुग्छु कहिलेकाहीँ यसै हो, आज ढिलो भयो त्यसरी ढिलो हुन्छ. आज त ल तपाईँ भन्दै हुनुहुन्छ कि आज मात्र ढिला भयो, कहिलेकाहीँ मात्र ढिला हुन्छ, अरू दिन ढिला हुँदैन. तपाईँको यहाँ रहर लागेको छ तपाईँलाई यहाँ ढिला पुग्नुहुन्छ भनेर भन्नको लागि यहाँका स्थानीयलाई, यहाँका स्थानीय त तपाईँको पक्षमै कुरा गर्ला नि. तपाईँले राम्रो गरेर हाम्रा विद्यार्थीहरूलाई पढाइरहेको छ, हाम्रा बालबच्चालाई पढाइरहेको छ, हाम्रा सन्तानहरूलाई पढाइरहेको छ नि यी म्याडमले भनेर राम्रै कुरा गर्ला नि. कसैलाई रहर त लागेको छ नि, तपाईँको के दुश्मनी छ र यहाँ यस गाउँका रहर होइन, अब कहिलेकाहीँ यसो ढिलो भइहाल्छ जस्तै आज स्वास्थ्य बिग्रियो त्यसै आज स्वास्थ्य बिग्रियो जो तपाईँले भन्नुभयो मेरा पनि बालबच्चा छन् यस्तो कुरा गर्ने हो भने त किन जाहिर खानु पर्यो र जाहिर खाइसकेपछि त बालबच्चालाई घरको जिम्मा दिने हो त तपाईँले त समयमा पुग्नु पर्यो नि. अब त सानो बच्चा छ भने तपाईँ सधैँ विद्यालयमा आउनुहोस् र सूचना दिनुहोस् कि एक तपाईँ मार्फत तपाईँ अब सबको घर घरमा गएर के भनिदिनुहोस् भने हो नि म भन्नु पठाइदिउँ. ल आउनुहोस् तपाईँ यता आउनुहोस्, ठिक छ आउनुहोस्, म फेरि एक हप्ता दुई हप्तापछि आउँछु नि यहाँ है, एक महिनापछि पनि आउन सक्छु, म 6 महिनापछि पनि आउन सक्छु, ठिक छ. तपाईँ सधैँ भोलिदेखि 10 बज्नुभन्दा 5 मिनट अगाडि पुग्नुहुन्छ है हजुर? पुग्नुहुन्छ. मन्जु भट्ट तपाईँको नाम? हजुर मन्जु भट्ट. यस विद्यालयको शिक्षिका बाल विकास केन्द्र यस विद्यालयको बाल बालिकालाई पढाउने उहाँ चाहिँ शिक्षिका हुनुहुन्छ. उहाँले भनेअनुसार भोलिदेखि म 10 बज्नुभन्दा 5 मिनट पहिला पुग्छु भनेर उहाँले भन्नुभएको छ. यताका रहेका जति पनि स्थानीय छन् यस गाउँका वासीहरू गाउँवासीहरू यस विद्यालयका शिक्षिकाले समयमै पुग्छु भनेर भन्नुभएको छ. तपाईँहरूले समयमै आफ्ना बालबालिकाहरूलाई यस विद्यालयमा पुगाइदिनुहोस् भनेर शिक्षिकाले भन्नुभएको छ भनेर तपाईँ खबर पुगाइदिनुहुन्छ? हजुर. उहाँलाई सन्चो छैन त्यसैले तपाईँ पुगाइदिनुहुन्छ होइन? हजुर भोलिदेखि म पुगाइदिन्छु. अब उनीहरूको इच्छा ल्याउनु यता कहिले आउँछन् कहिले आउँदैन भनेर कसैले यताउति पनि पठाएको छैन आफ्नो छोराछोरीहरूलाई. अब मेरो त यो हो फेरि त्यही कुरा हो नि, कहिलेकाहीँ तपाईँ आउनुहुन्छ कहिले आउनुहुन्न भनेर आफ्ना बालबालिकाहरूलाई चाहिँ अनन्तरै स्कुलमा पठाउनु भएको छ भन्नुभयो नि. तर आजदेखि चाहिँ उहाँहरूले अब जसले अनन्तरैको विद्यालयमा भर्ना गराइसक्नु भयो आफ्नो बालबच्चालाई भने उहाँहरूले त अब यहाँ पठाउने विषय रहेन. जसको छोराछोरीहरू अनन्तरै अन्य विद्यालयमा पनि भर्ना गराएको छैन त्यत्तिकै घरमा राखेको छ बिजोगमा छन् पढाइ नै हुँदैन भनेर भनेको छ भने त्यस्तो अभिभावकलाई चाहिँ तपाईँ गएर खबर पुर्याइदिनुहुन्छ नि. अब चाहिँ उहाँले खबर पुर्याइदिनुहुन्छ म्याडम, उहाँले अब के खबर पुर्याइदिनुहुन्छ भने यस मन्जु भट्ट यस बाल बुझ्नुभयो नि यस बाल विकास केन्द्र विद्यालयका शिक्षिका सधैँ समयमा आउने छिन्, तपाईँको बालबालिकालाई त्यस विद्यालयमा पुगाइदिनुहोस् भनेर उहाँले खबर पुगाइदिनुहुन्छ हो? हजुर पुगाइदिनुहुन्छ. तपाईँ 10 बज्नुभन्दा 5 मिनट पहिला सधैँ पुग्नुहुन्छ आजदेखि हो? जुन दिन स्कुल छुट्टी हुन्छ त्यो दिन त स्कुल बिदा भएको दिन त तपाईँले कुरै गर्नु भएन नि म्याडम, यो त कस्तो तपाईँले नपढाएर विद्यार्थी मान्छे जस्तो कुरा गर्नुहुन्छ. सुन्नुहोस् न, जुन दिन विद्यालयको बिदा हुन्छ नि जस्तै शनिबार भयो अथवा सार्वजनिक बिदा होला अथवा चाडपर्व होला, सरकारले दिएको बिदा हुन्छ नि जो सार्वजनिक बिदा हुन्छ नि त्यो बिदामा तपाईँले आउनु पर्दैन, त्यो तपाईँले भन्नै पर्दैन बुझ्नुभयो नि. जुन दिन हो अब बाँकी विद्यालय चलेको दिन तपाईँ समयमा आउनुहोस् 10 बज्नुभन्दा 5 मिनट पहिला पुग्नुहुन्छ नि है हजुर? पुग्छु. पुग्नुहुन्छ, त्यो खबर चाहिँ यहाँको अभिभावकहरूलाई स्थानीयहरूलाई चाहिँ तपाईँ भनिदिनुहुन्छ है? हजुर. उहाँले त्यो सूचना दिनुहुन्छ, उहाँहरूले यताको स्थानीयहरूले एक दिन तपाईँलाई विश्वास नगरेर नपठाउन सक्नु होला आफ्नो सन्तानलाई, तपाईँ एक दिन होइन दुई दिन होइन सधैँ आइरहनुहोस्, एक हप्ता रेगुलर तपाईँलाई यहाँ समयमै आएको देखेपछि यहाँ आएर मजाले यो घाममा कुर्सी लगाएर बसा देखेपछि आफ्नो सन्तानहरूलाई सबैले पठाउँछन् होला पठाउनुहुन्छन् होला अनि त्यही आधारले तपाईँ मजाले विद्यालयमा पढाउनुहोस्. तपाईँलाई सरकारले दिने तलब त दिएकै छ त, दिन्छ नि, किन हात्तिनुहुन्छ है? ठिक छ हो हजुर,
हो हजुर ठीक छ चित्त बुझियो बुझियो अब तपाई के भन्नुहुन्छ तपाई उठ्नु त एकै पटक तपाई बस्नु भयो त्यहाँ भन्नु त ठीक छ अ ठीक छ ठीक छ नि अब ठीक छ यो बाल विकास केन्द्रको समग्र स्थिति तपाईलाई देखाइसकेपछि अब बाल विकास केन्द्रको बारेमा नगरपालिकाको शिक्षा शाखाका प्रमुख हरि जोशीबाट जवाब मागेका छौ हेरौ हाकिम साहब स्वागत छ धन्यवाद जस्तो यस भिमदत्त नगरपालिकाको वडा नम्बर 10 श्रीलंका भन्ने गाउँमा बालबालिका लागि बालबालिकाका लागि बाल विकास केन्द्र छ त्यहाँ शिक्षिका कहिले आउने कहिले नआउने आए पनि 10:30 बजे आउने त्यति बेलासम्म चाहिँ त्यो कक्षा कोठा बन्द नै हुने आएका विद्यार्थीहरू पनि ती बालबालिका सानो कलिला बालबालिका घर फर्किने प्रवृत्ति देखियो जसले गर्दाखेरि भविष्यमाथि खेलवाड नै भइरहेको छ हाकिम साहब के गर्दै हुनुहुन्छ तपाईँ नगरपालिकाबाट यो जानकारी तपाईँ मार्फत आयो हामीलाई यसभन्दा पूर्व जानकारी अब यसरी त्यो विद्यालय त्यो बाल विकास केन्द्रमा बाल विकास शिक्षक छैन भन्ने कुरा अहिलेसम्म हामीलाई कुनै माध्यमबाट जानकारी आएको अवस्था छैन होइन यसको लागि हामीले बुझ्ने पनि गरौँला उहाँ तर आधिकारिक रूपमा चाहिँ नि कुनै उसबाट पनि निज शिक्षक चाहिँ विद्यालय त्यो बाल विकास केन्द्रमा नजाने अथवा नपढाउने भन्ने किसिमको त्यो किसिमको सूचना पनि आएको छैन गुनासो पनि आएको अवस्था छैन त्यसैले त्यस्तो त नहुनुपर्ने हो अब तपाईँ आफै गएर त्यो हेर्या भएपछि अथवा त्यो हामीलाई पनि त्यसै गाउँबाट हामीलाई पनि सूचना आइसकेपछि हामी त्यहाँ गएका थियौँ गइसकेपछि चाहिँ त्यहाँका स्थानीयहरू भन्नुहुन्छ त्यहाँका अभिभावकहरू ती विद्यार्थीका अभिभावकहरू भन्नुहुन्छ कि त्यसै विद्यालयमा पुगेर हेर्नुहोस् हाम्रा यी बालबालिकाहरू हुन् शिक्षिकाको आउने समय हेर्नुहोस् भन्नुहुन्छ 10:15 10:30 आउने क्या त्यति बेलासम्म त त्यो विद्यालयको कोठा नै कक्षा कोठा नै तालामा हुन्छ क्या ताला हान्दिरहेको हुन्छ त्यो खुलेकै हुँदैन त्यहाँ नकासो छ एकजना शिक्षिका मात्रै हुनुहुन्छ अब बालबालिकालाई त्यहाँ छोडेर घर जाने विषय पनि रहेन कोही छैनन् भने अभिभावक अथवा शिक्षिका छैनन् भने छोड्ने विषय रहेन साइडमा नजिकै खोला छ झ्याडी छ सानो त्यो 3-4 वर्षका बालबालिकाहरू कतै केही हुन पनि सक्छ दुर्घटना घट्न पनि सक्छ भन्ने विषय पनि रह्यो क्या त्यहाँ यस्तो ट्रेन बसिसकेको छ कि शिक्षिका नआइदिँदाखेरि विद्यार्थीहरू त्यो विद्यालयमै नआउने त्यो दिनभर कोठा नै बन्द हुने शिक्षिका एकपटक पुग्ने त्यहाँ घाम तापै फर्किने हाम्रो त्यो श्रीलङ्का भन्ने टोल चाहिँ नि अब दुर्गम बस्तीको भएर विद्यालयबाट टाढा भएर त्यहाँ चाहिँ समुदायमा आधारित एउटा बाल विकास चाहिन्छ भन्ने किसिमले चाहिँ त्यहाँको बालबालिकाहरूको कमसेकम साना बालबालिकाहरू 5 वर्ष मुनिका बालबालिकाहरूको लागि उहाँहरूको सिकाएको लागि र उहाँहरूलाई प्राथमिक कक्षा 1 भर्नाको लागि विद्यालय जाने तयारीको लागि चाहिँ नि त्यहाँ आवश्यक छ भन्ने किसिमले त्यहाँ बाल विकास कोटा दिएर त्यो सञ्चालनमा आएको हो र त्यहाँको स्थानीयहरूबाट अथवा अभिभावकहरूबाट पनि यस्तो किसिमको गुनासो अहिलेसम्म हामी कहाँ आएको अवस्था छैन किनभनेपछि उहाँहरूको पनि एउटा जिम्मेवारी हुन्छ अथवा उहाँहरूले पनि यसरी चाहिँ यो हाम्रो बाल विकास केन्द्रलाई यसलाई चाहिँ यहाँका बालबालिकाहरूलाई चाहिँ राम्रो किसिमले गुणस्तरीय रूपमा के पठन पाठन अथवा सिकाउने कुराहरूको सन्दर्भमा उहाँबाट के कमी कमजोरी भएको छ भन्ने कुरा आया भएपछि हामी अवश्य पनि त्यो ठाउँमै पुगेर हामी अहिलेसम्म के त्यसको वास्तविकता के हो त भन्ने कुराहरू हामी बुझ्ने र त्यो किसिमले हामीले व्यवस्थापन गर्ने थियौँ अब तपाईँ मार्फत यो जानकारी आइसकेपछि हामी चाहिँ अवश्य पनि त्यो त्यहाँ के रहेछ वास्तविकता के हो त अब साँच्चीकै निज शिक्षक चाहिँ विद्या त्यो बाल विकास केन्द्रमा नजाने अथवा ढिलो जाने अथवा कहिले जाने कहिले नजाने होइन त्यस्तो किसिमको हो भनेपछि अवश्य पनि हामी उहाँलाई कारवाहीको दायरामा हामी ल्याउँछौँ र त्यसलाई व्यवस्थापन हामी गर्छौँ अथवा त्यसलाई सर्व गर्नुपर्ने हो अथवा अर्को पठाउनु पर्ने हो के हो त्यो चाहिँ व्यवस्थापन गर्छौँ हामी यदि त्यही निजी विद्यालय भइदिए भए त्यहाँ विद्यार्थीको चाप हुने थियो होला तर त्यहाँ अहिले सामुदायिक विद्यालय भएकोले एकजना विद्यार्थी 2 विद्यार्थी छन् त्यो किन छन् भने शिक्षिकाको कार्यक्षमता नै रहेन भन्ने कि के भन्ने तपाईँ कसरी भन्नुहुन्छ त्यो यसमा हामीले अध्ययन नगरिकन होइन त्यहाँको वास्तविकता नबुझिकन अब शिक्षकको कमी कमजोरी हो अथवा अभिभावकहरू पनि के कमी कमजोरी हो अथवा के हो त त्यहाँको व्यवस्थापकीय पक्ष के हो त भनेर हामीले त्यसको अनुगमन गरिसकेपछि मात्रै अब त्यो थाहा हुने कुरा हो होइन अब त्यो त्यसको लागि त जिम्मेवार पक्ष त हामी सबै छौँ भन्नुपर्छ किनभनेपछि हामीले पनि समय समयमा अनुगमन त्यहाँको निरीक्षण सुपरिवेक्षण गर्न सकिया भएपछि एउटा व्यवस्थापन त्यसरी पनि गर्न सकिन्छ म यहाँनिर तपाईँले रोक्न चाहे त्यो तपाईँ किन सक्नुहुन्न तपाईँ यस्तो पदमा हुनुहुन्छ तपाईँ यस्तो पदमा आसिन हुनुहुन्छ जो कि तपाईँले निरीक्षण गर्नुपर्ने त्यहाँ के कति कमजोरी छ किन कमजोरी आयो तपाईँले कारवाहीको दायरामा ल्याउनु पर्ने प्रायःजसो हाकिमहरूको भनाइ एउटै छ कि हामी कारवाहीको दायरामा ल्याउँछौँ तर कारवाहीको दायरामा उहाँहरू लिनुहुन्न किन यो तपाईँको भनेको पनि एक पक्षबाट ठिक हो तर हाम्रो पनि यहाँ अब जनशक्तिका कुरा हुन्छन् होइन अब हामी कहाँ
126-127 विद्यालयहरू छन्। हाम्रो जनशक्ति भनेको अहिलेको अवस्थामा दुईजना हामी शाखामा छौँ भनेपछि अब कति ठाउँमा हामी पुग्न सक्छौँ। अनि फेरि अब जस्तो हिजोको जिल्ला शिक्षा कार्यालय तपाईँहरूलाई थाहा भएको कुरा हो, हिजोको जिल्ला शिक्षा कार्यालयले सम्पादन गर्नुपर्ने सम्पूर्ण कामहरू हामीले सम्पादन गर्नुपर्ने हुन्छ। यता चाहिँ नि प्रशासनिकदेखि लिएर सम्पूर्ण शिक्षा सम्बन्धी तथ्याङ्कदेखि लिएर अभिलेख सबै कुराहरूको व्यवस्थापन गर्नुपर्ने, परीक्षा का कुराहरू पनि हामीले गर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि हामी कहाँ जनशक्तिको अभावले गर्दाखेरि सबै ठाउँमा हामी नियमित रूपले पुगिसकेको अवस्था हुन्छ हुँदै छैन। अवश्य पनि हो यो हाम्रो अब यो कमजोरी भनेदेखि अब साङ्गठनिक हिसाबले चाहिने के अझ यसको व्यवस्थापन गर्नुपर्ने भनेदेखि अब यसरी बुझ्नु पर्ला। तैपनि हामी चाहिँ पटक समय समयमा विभिन्न विद्यालयहरूमा विभिन्न बाल विकास केन्द्रमा हामी पुगेर चाहिँ नि त्यसरी अब अनुगमन गर्ने सुपरिवेक्षण गर्ने काम चाहिँ हामीबाट हुन्छ र आगामी दिनमा अझै यसलाई व्यवस्थापन अथवा व्यवस्थित गर्दै जाने हो भने हामी कहाँ केही जनशक्ति थपियो भनेपछि अवश्य पनि यी कुराहरूको निराकरण चाहिँ हुन्छ। तर जो नियमित रूपले अथवा नियमानुसार चाहिँ विद्यालयलाई एउटा सहयोग गरेको छ अथवा नियमानुसारको विद्यालय सञ्चालन गरेका छ, बालबालिकाहरूलाई चाहिँ शिक्षा दिएको छ, उहाँहरूलाई केही सेवा सुविधा पनि दिनुपर्छ हामीले। र कमी कमजोरी गर्ने अथवा त्यसरी विद्यालय नजाने त्यस्ता शिक्षकहरू यदि छन् भनेपछि त्यस्तो बाल विकासको कुनै कर्मचारी अथवा कोही छ भनेपछि उहाँलाई हामीले कारवाहीमा ल्याउनुपर्छ र त्यस्तालाई चाहिँ व्यवस्थापन गर्नुपर्छ। कुन रूपले पोजिटिभ अथवा निगेटिभ के हुन्छ, जसले पोजिटिभ राम्रो गरेका छ उसलाई राम्रो किसिमले व्यवस्थापन गर्न सक्नुपर्छ हामीले, र जसले चाहिँ कमी कमजोरी छ त्यही किसिमको व्यवस्थापन उहाँहरूको गर्न सक्यो भनेपछि अवश्य पनि हाम्रो विद्यालय बाल विकास केन्द्र सबै व्यवस्थित हुन्छ। र यहाँहरू जुन चाहिँ त्यहाँको कुरा उठाउनु भएको छ यसको लागि म यहाँलाई यो तपाईँको सञ्चार तपाईँ मिडियालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यसरी तपाईँहरूले उजागर गर्दै गयो भनेपछि हाम्रो पनि अझ यसमा हामी सक्रियता ल्याउने अथवा त्यसलाई व्यवस्थापन गर्ने कुराहरूप्रति हामी पनि अझ सजग हुन्छौँ र हामी अवश्य पनि यसलाई कमी कमजोरीलाई चाहिँ यसलाई कसरी कम गर्ने अथवा कसरी हटाउने भन्नेतर्फ हामी सचेत भएर काम गर्छौँ। धन्यवाद। अब यसै विषयलाई लिएर थोरै निजी विद्यालयको बारेमा सोचौँ त, निजी विद्यालयमा यस्तो हुन्छ, निजी विद्यालयमा यदि 5 मिनट पनि ढिला भयो शिक्षक शिक्षिकाले आउन भनेपछि जानुहोस् तपाईँको काम छैन, तपाईँ जस्ता पढे लेखेका यहाँ धेरै छन्, हामी उहाँहरूलाई अपर्च्युनिटी दिन्छौँ भन्दै धपाइदिन्छन्। अनि थाहा हुन्थ्यो, निजी विद्यालयमा जानुहोस् तपाईँहरू, निजी कार्यालयहरूमा जानुहोस् तपाईँहरू, के हुन्छ नियमन कानुन, कसरी काम गर्नुपर्छ नियमन कानुनको परिधिभित्र रहेर भन्ने कुरा त्यहाँ बुझ्नुहुन्छ तपाईँ। त्यसै अभिभावकहरूलाई त्यत्तिकै महँगो शुल्क तिरेर निजी विद्यालयमा पढाउने रहर छैन हजुर, के गर्ने? सामुदायिक विद्यालयका शिक्षक शिक्षिकाहरूले त पढाइदिँदैनन्, 2-4 पैसा लोन झिकेर भए पनि आफ्ना सन्तानको लागि मनोविज्ञान बाल विकास वृद्धि गर्नको लागि 2-4 अक्षर चिनाउनको लागि भए पनि निजी विद्यालयमा पढाउन बाध्य छन् अभिभावकहरू। आजको लागि म केशव भट्ट बिदा माग्छु, नमस्कार।